So if you have a Bible, you can turn with me the Gospel of Luke, chapter number 5, verses 8. And the incident is like Peter was not able to caught any fish. यदि तपाईहरुसँग बाइबल छ भने तपाईहरु लुका 5 को 8 मा आउन सक्नुहुन्छ त्यहाँ एउटा घटनालाई पाउँछौं जति बेला चाहिँ पत्रुसले एउटै पनि माछा पक्रेको थिएन And the Bible says he was so skilled and even like he tried the whole night but he was not able to catch any fish. बाइबल यसरी भन्छ उ चाहिँ अति नै माछा मार्नमा सिपालु खुबी भएको मान्छे थियो र पनि रातभरि जाल हान्दाखेरि पनि उसले एउटै पनि माछा पक्रेको छैन. And the Bible says Jesus commanded him to go and launch to get the fish, and the Bible says he obeyed what Jesus said. अनि बाइबल भन्छ येशूले उसलाई यसरी भन्नुभयो जाऊ फेरि पनि गएर जाल हान भनेर येशूले भन्दै गर्नु हुँदाखेरि उ पत्रुस चाहिँ आज्ञाकारी भइकन And today I want to preach on the title, the goodness always lead to repentance. म एउटा विषयमा रहेर वचन बोल्न चाहन्छु भलाइले चाहिँ जहिले पनि हामीलाई पश्चातापमा डोर्याएर जाँदछ. So whenever we find the goodness of God, that means God wanted us to return back because he is the one who gave all the blessings. जब जब हामी भलाइ परमेश्वरको भलाइको बारेमा सोच्छौं भने उहाँले चाहिँ हामीलाई पश्चातापमा आउने भन्ने त्यो आह्वान गर्दै गर्नु भएको हुन्छ जसद्वारा चाहिँ तपाईहरुमा उहाँले राख्नु भएको आशीषसम्म आइपुग्न सक्छौं. Amen. So can we read Luke chapter number 5 verses 8. हामी लुका 5 को 8 लाई हामी पढ्ने छौं. So Peter caught some fish, not some fish, more fish, and the Bible said this, he bowed down before Jesus. अनि यहाँ हामीले हेर्यौं भने पत्रुसले चाहिँ एकदमै धेरै थुप्रो माछा समातेको छ अनि यहाँ बाइबल यसरी भन्छ छ कि उ चाहिँ येशूको अगाडि घोप्टो पर दण्डवत गरेको छ. Let's read Luke 5 verses 8. हामी लुका 5 को 8 लाई हामी पढ्ने When छौं. Simon Peter saw it, he fell down at Jesus' knees, saying, "Depart from me, for I am a sinful man, O Lord." तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने हे प्रभु मबाट जाइ जानुहोस् किनभने म पापी मानिस हुँ. Because we know that Peter was toiling a whole night and the night was a failure and with the emptiness. हामीले हेर्यौं भने पत्रुसले रातभरि जाल हानेको थियो मेहनत परिश्रम गर्दाखेरि पनि एउटै पनि माछा पक्रेको छैन उसले अनि उसको परिश्रम चाहिँ व्यर्थै गएको छ. And the Bible says right after that something has changed in Peter's life. अनि बाइबलले भन्दछ त्यो घटनाको लगातै पछि चाहिँ केही कुरा भएर पत्रुसको जीवन नै परिवर्तन भएको छ. Remember this, whenever we have a failure on unfruitfulness, always look for the word just like a Peter. यो कुरो याद गर्नुहोस् जब जब हामी विफल हुन्छौं अथवा हामीमा फल हुँदैन त्यसबेला यो कुरो याद गर्नुहोस् पत्रुसले जस्तै जहिले पनि येशूलाई हेर्नुहोस्. Because the word always comes in with an assignment to make us a fruitful from our failure. किनभने वचनले चाहिँ जहिले पनि यस्तो खालको कामलाई लिएर आउँदछ जहाँ चाहिँ फल नभएको ठाउँमा पनि त्यो फललाई ल्याउँदछ. Peter caught the fish. पत्रुसले माछा पक्रेको छ. But the next we can see is like he fell down in the Jesus' feet. अनि त्यहाँदेखि चाहिँ अर्कोमा हामीले के त्यसको पछि के देख्छौं भने उ चाहिँ येशूको पाउमा घोप्टो पर दण्डवत He गरेको started छ. repenting. उ चाहिँ पश्चाताप गर्न सुरु गरेको छ. Because throughout the whole night when he was not able to catch any fish, but now at the obedience he is able to catch some fish. उसले रातभरि परिश्रम गर्दाखेरि पनि एउटै पनि माछा पक्रेको थिएन तर आज्ञाकारी हुँदै गर्दाखेरि उसले एक थुप्रो माछा पक्रेको छ. Not only he caught the fish, but the Bible says he's bowed down and repent before Jesus. उसले माछा मात्रै त्यहाँ पक्रेको छैन तर बाइबलले यसरी भन्छ कि उ चाहिँ घोप्टो पर येशूको अगाडि दण्डवत गरेको छ. That means God does not push you into the repentance, but he always lead you to the repentance. त्यसको मतलब परमेश्वरले तपाईलाई कहिले पनि पश्चातापमा उहाँले कर लाउनु हुन्न तर उहाँले पश्चातापमा डोर्याउनुहुन्छ. In church we have to know that the repentance is not driven by fear, okay? But when we encounter God, when we encounter the blessing, that eventually lead us to the repentance. अब यो कुरा हामीले याद गर्नुपर्दछ कि आज पश्चाताप चाहिँ डरले कहिले पनि ठेलेर लाँदैन तर उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि त्यो डर हामी मान्न सक्छौं. When Jesus asked Peter to launch the net, he said, "Master." जब येशूले पत्रुसलाई चाहिँ जाल हान भनेर भन्नुभयो त्यतिबेला उसले मालिक भनेर भनेको छ. But
when he encountered the goodness of God, when he got the blessing, when he got the feast, he called Jesus as the Lord. तर त्यो आशिषलाई देख्दै गर्दाखेरि माछालाई पक्रिँदै गर्दाखेरि उसले त्यहाँदेखि चाहिँ मालिकदेखि प्रभु भनेर भनेको छ Hallelujah. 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 That means he no longer called Jesus as a master. He called Jesus as the Lord. त्यसको मतलब चाहिँ अब उसले चाहिँ यीशुलाई मालिक मात्रै होइन तर प्रभु भनेर भनेको छ Every blessing whenever we got the blessing, we enjoy, right? But more than blessing, we need to enjoy Jesus. हाम्रोमा आशिषहरू आउँदै गर्दाखेरि हामी आनन्द खुसी मनाउँदछौँ नि होइन तर त्यो खुसी मनाउनु भन्दा हामीले चाहिँ धेरै त्यो आशिषलाई मनाउनु भन्दा यीशुलाई मनाउनु पर्दछ Peter knew that it was not because of me that I caught the fish, but it because of Jesus I caught the fish. That eventually lead him to the repentance. किनभने पत्रुसलाई थाहा थियो कि यो माछा चाहिँ मैले मेरो कारणले गर्दाखेरि पक्रेको होइन तर यीशुको कारणले गर्दाखेरि मैले माछा पक्रेको Because he knew that the goodness of God reveal what we don't deserve. किनभने उसलाई यो कुरो थाहा भयो कि परमेश्वरको भलाइले हामी जुन कुरोको योग्य छैनौँ त्यो कुरोलाई प्रकटीकरण गर्दछ He knew that Jesus broke the law of nature to bless Peter. किनभने उसलाई थाहा थियो कि आज यीशुले प्रकृतिको नियमलाई चाहिँ पत्रुसलाई आशिष गर्नको निम्ति प्रकृतिको नियमलाई तोड्नु भयो Because in the morning, the law of nature says you will not able to caught the fish. But Jesus, at his obedience, he broke the law of nature for Peter. किनभने प्रकृतिको नियमलाई हामीले हेर्यौँ भने बिहान हामीले माछा मार्न जाँदा कहिले पनि हामी माछालाई पक्रिन सक्दैनौँ तर यीशुले पत्रुस आज्ञाकारी हुँदै गर्दाखेरि त्यो नियमलाई पनि तोड्नु भएको छ Just like a Peter, we are also a living testimony of God breaking the law of nature for you and me. पत्रुस जस्तै तपाईँ र म पनि परमेश्वरले हाम्रो त्यो प्रकृतिको नियमलाई तोड्नु भएको तपाईँ र म पनि एउटा गवाही हौँ Because when our own motherland closed the door, God opened the windows. जब हाम्रो आफ्नै मातृभूमिले हामीलाई ढोका बन्द गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो निम्ति झ्याल खोल्नु भयो And trust me, God's windows are far greater than the doors of this world. अब मलाई विश्वास गर्नुहोस् परमेश्वरको झ्याल चाहिँ यो संसारमा भएको ढोकाहरू भन्दा एकदमै ठुलो महान छ If God had not opened the windows, still we would be in the refugee camp. यदि परमेश्वरले त्यो झ्याललाई नखोल्नु भएको हो भने तपाईँ र म अहिले पनि शरणार्थी शिविरमै हुन्थ्यौँ Some of you who are born here could be born in refugee camp. तपाईहरु कतिजना यहाँनिर आएर जन्मिनु भयो तपाईहरु त उहाँ शरणार्थी शिविरमा जन्मिनु हुन्थ्यो But thank God, He opened the windows. तर परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँले झ्याल खोल्नु When the भयो border was closed, when the doors were closed, God opened the windows for you and me. त्यो सिमानाहरू बन्द हुँदै गर्दाखेरि ढोकाहरू बन्द हुँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो झ्यालहरू खोल्नु भयो Amen. When He opens, nothing will able to shut that windows. परमेश्वरले जुन झ्याललाई परमेश्वरले खोल्नुहुन्छ त्यो झ्याललाई कसैले पनि रोक्न सक्दैन Some of you guys would be born in refugee camp. कतिजना हाम्रो यहाँ जन्मेको नानीहरू शरणार्थी शिविरमा जन्मिनु पर्थ्यो So we might be suffering like other people in Nepal and in India. हामी नेपाल अनि इन्डियामा भएको मानिसहरू जस्तै हामी पनि दुःख कष्टमा हुन्थ्यौँ होला If you don't know what is the suffering, you better go to Nepal and in India. तपाईहरु कतिजनालाई दुःख के हो कष्ट के हो भन्ने थाहा छैन भने फेरि एकचोटि नेपाल इन्डिया घुमेर आउनु If you have a money also, you cannot be able to get the clean air there. तपाईसँग धेरै पैसा छ भने पनि तपाईले स्वच्छ हावा त्यहाँ पाउन You सक्नुहुन्न will not able to get the good traffic system there. ट्राफिक सिस्टम पनि त्यहाँनेरि राम्रो पाउनुहुन्न But thank God that you are in this country. So because God opened the windows when the Bhutan closed the door for us. तर परमेश्वरलाई धन्यवाद भएको कि तपाईँ यो देशमा हुनुहुन्छ त्यो भुटानको ढोकालाई बन्द गर्दै हुँदाखेरि परमेश्वरले झ्याल खोल्नु Don't भयो take America as a granted. यो अमेरिकालाई चाहिँ तपाईले खेलटटा त्यतिकै हो भन्ने जस्तो नलिनुहोस् Don't take the life that you have right now granted. जुन यो जीवन तपाईले जिरहनु भएको छ त्यसलाई सजिलो रूपमा खेलटटा रूपमा नलिनुहोस् Peter knew that it's not because of my skill, it's not because of my experience I caught the fish. It's because of Jesus I caught the fish. किनभने पत्रुसलाई थाहा थियो कि यो मेरो जो अनुभवले होइन मेरो खुबीले होइन तर येशूको कारणले गर्दाखेरि मैले माछा पक्रेको हो Even Jesus did not call him for the repentance. He repented because he knew the goodness of God was upon him. तर येशूले चाहिँ पत्रुसलाई तिमी पश्चाताप गर भनेर
भन्नु भएन तर पत्रुस आफैलाई चाहिँ त्यो परमेश्वरको भलाइले उसलाई पश्चातापमा डोर्याएको छ I saw many Christians, they struggle to repent. मैले धेरैजना विश्वासीहरू देखेको छु जसले But I चाहिँ encourage you, पश्चातापको look निम्ति सङ्घर्ष always गर्छ goodness. Look always the goodness of God in your family. म तपाईँलाई उत्साह गर्न चाहन्छु जहिले पनि तपाईँको परिवारमा भएको परमेश्वरको The भलाइलाई healing हेर्नुहोस् testimony in your family. तपाईँको परिवारको चङ्गाइको गवाईलाई हेर्नुहोस् Oh, the restoration in your family. तपाईँको परिवारलाई पुनःस्थापना गर्नुभएको Prosperity कुरोलाई in your हेर्नुहोस् family. उन्नतिलाई परिवारको उन्नतिलाई Because all हेर्नुहोस् this goodness should not pop up as a pride in our life, but it has to lead into the repentance. अब यो सबै कुरोहरू चाहिँ घमण्डको कारण बन्ने होइन तर यसले तपाईँ र मलाई पश्चातापमा डोर्याएर Because the लिएर जानुपर्दछ repentance means changing our mind toward the God who bless us. किनभने पश्चाताप भनेको चाहिँ आफ्नो मुहार परमेश्वरतर्फ लानु हो जसले चाहिँ हामीलाई आशिष गर्नुहुन्छ Peter could spend and handle all the feast, but instead of handling all the feast, he moved and bowed before Jesus. That's called अनि repentance. पत्रुसले चाहिँ त्यो माछा पक्रेपछि माछा सम्हाल्न थाल्नु पर्थ्यो तर ऊ चाहिँ यीशुतर्फ फर्केर धन्यवादी भएको छ त्यो चाहिँ हो पश्चाताप Whatever blessing you are getting now, तपाईँकोमा अहिले जुनै पनि आशिष किन नहोस् whatever healing you are getting now, तपाईँले जुनै पनि चङ्गाई किन whatever नहोस् house, whatever car, whatever finance, whatever prosperity you are getting, but that eventually lead us to feet of Jesus. जुनै पनि घर होस् जुनै पनि गाडी होस् जुनै पनि उन्नतिको कुरो किन नहोस् तर त्यसले चाहिँ तपाईँ र मलाई यीशुको पावदानमा पश्चातापमा लिएर जानु पर्दछ Amen. पत्रुस माछामा भुलिन सक्थ्यो तर पत्रुस कहाँ आयो यीशुको पाउमा आयो That's called the repentance. त्यो चाहिँ हो पश्चाताप Because the moving our focus from blessing to the giver of blessing. हाम्रो ध्यान चाहिँ अब आशिषदेखि आशिष दिने परमेश्वर कहाँ आफ्नो ध्यान र I see so many people they complain about America. मैले धेरैजना मानिसहरूले अमेरिकाको बारेमा गनगन गरेको They सुनेको छु complain about everything. सबै कुरोको उनीहरूले गनगन गर्छ But can I tell you one thing? के म तपाईँलाई एउटा कुरा भनौँ The goodness that you have, lot of thousands of people they want to have this kind of goodness in them. जुन भलाइ जुन असल कुरोहरू हामीमा छ त्यो कुरोहरू पाउनको निम्ति हजारौँ मानिसहरू त्यही कुरा पाउनको निम्ति उनीहरूले इच्छा गरिरहेको छ Lately, like I was so moved by what God is doing in my life. भर्खरै परमेश्वरले मेरो जीवनमा के गर्नुभएको थियो त्यो कुरो हेर्दै गर्दाखेरि म एकदमै आशिषित अथवा खुसी भएर आयो I was preaching in AHA conference in Siliguri. म सिलिगुडीमा आहा कन्फरेन्समा प्रचार गरिरहेको थिएँ I have seen like the pastor, among the pastor, my picture was there. अनि पास्टरहरूको मध्ये मेरो तस्बिर पनि मेरो चित्र पनि त्यहाँ थियो Do you know their ministry is like in the mega? तपाईँलाई थाहा छ यहाँ जति पनि यहाँ पास्टरहरू हुनुहुन्छ मसँगै उहाँहरूको मण्डली एकदमै ठुलो बृहत मण्डली छ And I was crying, Lord, how far you brought me. अनि म त्यति बेला रोइरहेको थिएँ र प्रभुसँग भन्दै थिएँ प्रभु तपाईँले मलाई कहाँसम्म डोर्याएर ल्याउनु भएको छ The same thing to you and you also. त्यही कुरो तपाईँ र तपाईँमा पनि हो From the refugee camp to the place where everybody desire to come. शरणार्थी क्याम्पदेखि आज जुन देश सबैजना मान्छेहरू आउने इच्छा गर्दैछ त्यो देशसम्म तपाईँ र म आइपुगेको छ Do you know the pastor's son? He has more than 2,000 believers in his church. तपाईँलाई थाहा छ यहाँ पास्टर सन उहाँको मण्डलीमा चाहिँ 2000 भन्दा धेरै विश्वासीहरू Did you हुनुहुन्छ show the pastor Sonia Bhattacharya? We would like to hear her preaching live. And she came to me and so I heard good thing about you. So many good thing about. I was so shocked. हाम्रो यहाँ पास्टर सोनिया हुनुहुन्छ उहाँलाई चाहिँ हामी सबैजना लाइभमा हेरेर जान्थ्यौँ तर उहाँ चाहिँ मसँग हात मिलाएर भन्दैन थियो हामी तपाईँको सेवाकाईद्वारा अति नै आशिषित भएका छौँ Because she had a lot of Nepali believer also and they used to watch our message and especially they share a lot of good thing about us to her. किनभने उहाँको मण्डलीमा धेरैजना नेपाली विश्वासीहरू हुनुहुन्छ अनि उहाँबाट चाहिँ हाम्रो मण्डलीको बारेमा वचनहरू उहाँले सुन्नुहुन्छ अनि आएर धेरै आशिषको कुरोहरू भन्दै हुनुहुन्थ्यो But I can have a pride whenever I had this kind of opportunity. But I knew that
it not because of me, it because of Jesus. Whatever a thing is happening in my life. अब यो अवसरहरू आउँदै गर्दाखेरि म चाहिँ भित्रदेखि नै घमण्डी भएर फुलेर आउनुपर्ने, तर यो मलाई थाहा छ कि यो चाहिँ मेरो आफ्नै कारणले गर्दाखेरि होइन। So you तर can be येशूले जे billionaire, गर्नुभयो त्यसको trillionaire, कारणले। anything. You can become anything. But know this one. Just like a Peter, the blessing was not because of my skill. The blessing was because of Jesus. तपाईँ जति नै धन सम्पत्ति, तपाईँ जति नै धन्याट्य किन नहोस्, तर पत्रुस जस्तै यो चाहिँ मेरो कारणले होइन, तर यो चाहिँ यीशुको कारणले I भन्नुपर्छ। was so moved when I see my picture, my picture into the LED screen is a more than 30 feet larger LED screen. 30 फिटको यो एलइडी स्क्रिनमा मेरो तस्बिर देख्दै गर्दाखेरि म अति नै खुसी भइरहेको थिएँ। And I was so happy when I see people from Bhutan, from South. I never expected that I could able to preach before those pastors and leaders. अनि भुटानदेखि अनि दक्षिण क्षेत्रको मानिसहरू आउँदै गर्दाखेरि From मैले कहिले Nepal. पनि नेपालदेखि मैले कहिले पनि यस्तो अगुवा लिडर्सहरू विश्वास And I never expected. Can I have a next slide? हामी अर्को स्लाइडलाई I never हेर्छौँ। expected that people will try to get the autograph for my books. अनि मैले कहिले पनि मान्छेहरू आएर मैले मेरो किताबको अटो सिग्नेचर माग्छ भनेर मैले सोचेको थिइनँ। But all these things that are happening and the goodness that I'm enjoying, the goodness that my family, our ministry, our church is enjoying, eventually we need to lead to the feet of Jesus. तर यो सबै कुरोहरू, यो सबै क्षेत्रको आशिषहरू मेरो परिवारले, मण्डली सबै कुरोहरूमा आशिष हुँदै गर्दाखेरि यसले चाहिँ यीशु कहाँ डोर्याएर ल्याउनु पर्छ। This is a glorious form of Binay, okay? This is a glorious form of Binay. अब यो चाहिँ महिमित रूप हो। But पास्टर lately विनयको। I saw, I don't want to, I did not share with Kaushila, but I want to show you my picture from 2005. मैले यो पास्टर कोसेलसँग सल्लाह त गरेको थिएन, तर And when I 2005 को मेरो पिक्चरलाई म देखाउन चाहन्छु। See, when I got this picture, I was crying. जब मैले मेरो तस्बिर आफ्नै तस्बिरलाई हेर्दै थिएँ, See म एकदमै how far रोइरहेको God थिएँ। brought me. कति टाढासम्म परमेश्वरले मलाई डोर्याएर ल्याउनु I भएको छ। I was like this in 2005. म चाहिँ 2005 सालमा यस्तो थिएँ। But show me the another picture. अब अर्को तस्बिरलाई हामी हेर्नेछौँ। Can you relate? Is there any match? यहाँनिर केही मेल खाएको तपाईँ देख्दै हुनुहुन्छ। That's what God did in your life also. त्यही कुरो तपाईँको जीवनमा पनि परमेश्वरले गर्नुभएको छ। So every goodness has to lead to the feet of Jesus. सबै भलाइ कुरोले चाहिँ यीशुको पाउमा लिएर आउनु पर्दछ। I was literally crying म चाहिँ साँच्चैकै रोइरहेको थिएँ। because I used to look like this. Please. म चाहिँ यस्तो देखिन्थेँ पहिला। I thought, no, it was not Binay. म सोच्दै थिएँ यो त म होइन होला भनेर। I saw the cut in my forehead, then I knew that it was me. अनि यो निधारमा भएको चोटलाई मैले देख्दै गर्दाखेरि ओ पक्कै पनि मै हो भन्ने थाहा भयो। If you want to see the goodness of God in your life, look your photograph from 20 years back. यदि तपाईँ परमेश्वरको भलाइलाई हेर्न चाहनुहुन्छ भने नि आजभन्दा 20 साल अगाडिको तपाईँको तस्बिरलाई हेर्नुहोस्। See how far God brought us. परमेश्वरले तपाईँलाई मलाई कति टाढासम्म डोर्याएर ल्याउनु भएको छ। जब मैले यो फोटो देखेँ नि, म प्लेनमा पनि नि एभ्री टाइम यो फोटोलाई देख्दै थिएँ कि मैले प्रभुलाई भने, प्रभु कस्तो घुरेनबाट तपाईँले हामीलाई यो ठाउँमा ल्याउनु भयो। Can you see, like, मलाई दया लागेको होइन म आफैलाई देख्दाखेरि, तर म प्रभुलाई के भन्दै थिएँ, प्रभु यस्तो जीवनलाई बदल्ने एक्सपर्टिज तपाईँको मात्रै छ। I was so moved. One pastor from Bangalore, he sent me. बेङ्गलोरको एउटा पास्टरले मलाई यो फोटो पठाइदिनु भएको। But I was thanking God. म परमेश्वरलाई like a धन्यवाद Peter. चढाउँदै थिएँ पत्रुसले जस्तै। So I was turning back and coming to the presence of God. पत्रुस जस्तै म पनि फेरि पनि फर्केर परमेश्वरको उपस्थितिमा आउँदै थिएँ। Because it was not my skill. किनभने त्यो मेरो खुबीको कारणले गर्दाखेरि Wherever थिएन। God is using me, because in our family, in our bloodline, nobody has did like that for Jesus. जसरी परमेश्वरले मलाई चलाइरहनु भएको छ मेरो परिवारमा मेरो आफन्तहरुमा कसैलाई पनि त्यसरी परमेश्वरले चलाउनु भएको थिएन। But why I'm trying to preach before you?
म तपाईँलाई यी कुराहरू किन भनिरहेको छु, प्रचार गरिरहेको छु। Today in America, like I see the people are full of pride. आज यो अमेरिकामा चाहिँ म देख्दै गर्छु मान्छेहरू एकदमै घमण्डले भरिएको छ। It because of me, it because of my hard work, it because of my skill, it because of my education. उनीहरूले भन्दैछ मेरो अनुभवको कारणले गर्दाखेरि, मेरो आफ्नै कारणले, मेरो शिक्षाको कारणले गर्दाखेरि। It's not because of you. तर त्यो तपाईँको कारणले गर्दाखेरि Peter होइन। knew that it not because of him, it because of Jesus he is able to caught the fish. किनभने पत्रुसलाई थाहा थियो कि त्यो माछा पक्रिनुको कारण चाहिँ उसको कारणले गर्दाखेरि होइन, And तर येशूको कारणले I'll give गर्दाखेरि you थियो। homework today. म तपाईँलाई घरमा गर्ने एउटा होमवर्क काम Go and दिन्छु। find your picture from 20 years back. 20 साल अगाडिको गएर आफ्नो एल्बमलाई पल्टाएर फोटो निकाल्नुहोस्। And you will see that how far God brought you. अनि त्यति बेला तपाईँले देख्नुहुन्छ परमेश्वरले कति टाढासम्म तपाईँलाई ल्याउनु भएको छ। Amen. Amen. The things, whatever happening in our life, we don't deserve this one. हाम्रो जीवनमा अहिले जे हामी जहाँ छौँ यो चाहिँ हामी योग्यको थिएनौँ खासै भन्नुपर्दा। Next month I'm going Japan. म अर्को महिना जापान जाँदैछु। Everybody wanted to be invited, but thank God that I got the opportunity to preach before the people. सबै कुरो सबैजनालाई निमन्त्रण त छ होला, तर परमेश्वरलाई धन्यवाद भएको होस् कि म त्यहाँ गएर प्रचार गर्ने मौका पाउँदैछु। Can you believe this, Binay? के तपाईँ विश्वास Very गर्नुहुन्छ? handsome. यहाँ चाहिँ साउथ इन्डियनै छ, पास्टर साउथ इन्डियन भन्दै हुन्थ्यो। कौशिलालाई साउथ इन्डियन मन पर्ने, साउथ इन्डियनको हिरो आज जस्तो भयो। Whatever God is blessing and whatever God is doing through your life, remember this one. It's not because of you. It's because of Jesus. जुन आशिष तपाईँसँग छ, परमेश्वरले जुन आशिषहरू ल्याइरहनु भएको छ, यो कुरो याद गर्नुहोस्, तपाईँ आफ्नै कारणले गर्दाखेरि होइन, It's not तर because of परमेश्वरको you. कारणले। तपाईँको कारणले It's गर्दाखेरि not होइन, because of you. तपाईँको कारणले गर्दाखेरि होइन। You might say, I'm in America, no, but it's not because of you. तपाईँ सोध्दै हुनुहुन्छ म अमेरिकामा छु, तर I'm तपाईँको कारणले earning, it's होइन, not because of you. तपाईँको कारणले गर्दाखेरि होइन। We are doing ministry, it's not because of you and me. हामी सेवाकाई गर्दैछौँ, त्यो मेरो कारणले गर्दाखेरि होइन, It's because of Jesus. तर त्यो यीशुको कारणले It's गर्दाखेरि because हो। of Jesus. यीशुको कारणले गर्दाखेरि It's because हो। of Jesus. यीशुको कारणले हो। It's Jesus should be praised in this house. Hallelujah. मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। सबैले हात उचाल्दै उपकार तेरे बेसुमा, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। कोही घमण्डी नहुनुहोस्, No one be pride. किनभने it is only Jesus who transform your life. किनभने येशू मात्रै हुनुहुन्छ जसले तपाईँको जीवनलाई परिवर्तन गर्नुभयो। Amen.
Let's turn to the Romans 2 verses 4. अब हामी रोमी 2:4 मा हामी आउनेछौँ। Same thing happening here also. The goodness of God अब eventually lead us to the अब repentance. यहाँ पनि त्यही कुरो भएको छ, परमेश्वरको भलाइले अन्ततः पश्चातापमा डोर्याएर Paul लान्छ। says like this. पावलले यसरी भन्छ, Do you despise the riches of his goodness, forbearance and long suffering, not knowing that the goodness of God leads you to repentance? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? God goodness in your life is not for the enjoyment only. परमेश्वरको भलाइ चाहिँ तपाईको जीवनमा आनन्द मनाउनको लागि मात्रै It is नभएर an invitation to the repentance. अब यो चाहिँ पश्चातापमा बोलाउनको निम्ति एउटा निमन्त्रणा हो। And remember this, never take God goodness as a granted. यो कुरो याद गर्नुहोस्, परमेश्वरको भलाइपनलाई कहिले पनि सजिलो रूपमा नलिनु। Whenever I read about David, I really like, he never take God goodness as a granted. मैले दाउदको बारेमा पढ्दै गर्दाखेरि परमेश्वरको भलाइपनलाई दाउदले हल्का रूपमा लिएको छैन। David was very ordinary people. Ordinary guy. दाउद चाहिँ एकदम साधारण मानिस हो। So if you read 2 Samuel chapter number 7 verses 8 and 9, यदि तपाईले दोस्रो सामुएल 7:8 र 9 लाई हेर्नुभयो God is भने giving testimony about David, how he was. परमेश्वरले चाहिँ दाउद कस्तो हुनुहुन्थ्यो भन्ने गवाही दिँदै हुनुहुन्छ। Now therefore thus shall you say to my servant David, thus says the Lord of the hosts, I took you from the sheepfold and from following the sheep to be a ruler over my people, over Israel. यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडारका पछि पछि लाग्नबाट बोलाएँ। God brought David from the sheepfold to become a ruler of Israel. अब परमेश्वरले चाहिँ दाउदलाई चाहिँ गोठालोदेखि इजरायलको शासकसम्म ल्याउनु भयो। Not only that, the Bible gave a testimony that wherever David went, God was with David. अब त्यति मात्र होइन, बाइबलले यो गवाही दिएर भन्दछ कि जहाँ जहाँ दाउद जाँदथ्यो त्यहाँ परमेश्वर And not उसँग only हुनुहुन्थ्यो। that, God cut up all the enemies from before David. त्यति मात्र नभएर दाउदको जति पनि शत्रुहरू थियो उनीहरूलाई चाहिँ दाउदसम्म आउनुभन्दा अगाडि नै परमेश्वरले नाश Can you give me गर्नुभयो। verse 9 also? हामी 9 पदलाई पनि हामी And I हेर्नेछौँ। have been with you wherever you have gone, and have cut off all your enemies from before you, and had made your name great. Amen. जहाँ जहाँ तँ गइस् म तँसँग रहेर तेरा सबै शत्रुहरूलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउने Not छु। only David was called from the sheepfold to be ruler, but the Bible says God cut up all the enemies from David's life. अब दाउदलाई त्यो परमेश्वरले गोठालोदेखि शासक हुनको निम्ति मात्र होइन, तर जति पनि दाउदको शत्रुहरू थियो सबैलाई परमेश्वरले नष्ट Not only that, गर्नुभयो। God gave a name that is greater than most of the name on the earth. अब यो दाउदलाई त यस्तो खालको नाम दिनुभयो जुन नाउँ चाहिँ संसारको नाउँहरू भन्दा माथिल्लो स्तरमा महान छ। David did not build his life, but it was God who built his life. दाउदले आफ्नो जीवन आफै बनाएन, तर परमेश्वर हुनुहुन्थ्यो जसले उसको जीवनलाई बनाउनु भयो। Because David knew that God brought me from the sheepfold to the throne. किनभने दाउदलाई यो कुरो थाहा थियो कि परमेश्वरले चाहिँ मलाई गोठालोदेखि त्यो सिंहासनसम्म And ल्याउनु I think भएको। you and me need to remind ourselves always, it was God who brought us from the refugee to America. अब तपाईँ र मैले पनि आफूले आफूलाई यो कुरो सम्झाउनु पर्दछ, परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई शरणार्थी क्याम्पदेखि यो अमेरिकासम्म ल्याउनु भयो। Not only the guy who was rejected by his family, but the Bible says the one who was rejected, God gave him a name that is greater than other name. अब उसको परिवारले मात्र उसलाई इन्कार गरेको थिएन, तर जो इन्कार गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले यस्तो नाउँ दिनुभयो जो नाउँ चाहिँ सबैभन्दा महान नाउँ हो। And later David gave a testimony, made a confession. अनि पछि दाउदले गवाही दिएर उसले भनेको छ। Okay, can you read the verse 18 also from 2 Samuel chapter number 7 verse 18? हामी दोस्रो सामुएल 7:18 लाई पनि हामी And the हेर्नेछौँ। king David went in and sat before the Lord, and he said, Who am I, Lord? Who am I, Lord?
and what is my house that you brought me this far? तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भएर त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो, तपाईले मलाई यहाँसम्म ल्याउनु भयो। David's throne and elevation did not produce the pride in him. दाउदको त्यो उचाइपनले चाहिँ उसको नामले चाहिँ उसलाई त्यहाँसम्म ल्याएको होइन। He never forgot his origin. ऊ चाहिँ कहाँबाट आएको भन्ने कुरो उसले कहिले पनि बिर्सेको छैन। So what is pride? Pride is seeing yourself apart from God. अब घमण्ड के हो? घमण्ड भनेको चाहिँ आफूले आफूलाई परमेश्वरदेखि टाढा देख्नु But हो। humility is seeing yourself completely dependent on God. तर नम्रता भनेको चाहिँ आफूले आफूलाई परमेश्वरमा निर्भर भएको देख्नु हो। So whenever you want to have a pride, always remember this. There is a distraction waiting for me. जब तपाईँकोमा घमण्ड भन्ने कुरा आउँछ नि, जहिले पनि यो कुरो याद गर्नुहोस् कि पछि त्यो नासले पर्खेर बसिरहेको छ। David never had a pride in him. दाउदकोमा कहिले पनि उसले घमण्ड गरेको That's छैन। why God always sustained him throughout all his life. त्यसकारणले गर्दाखेरि परमेश्वरले उसको जीवनभरि नै उसलाई सहायता गर्नुभएको छ। जब तपाईलाई घमण्डी हुन मन लाग्छ नि, याद गर्नु, पतन सुरु भयो। पतन सुरु सबैले भन्छ त भयो। सबैले भन्छ पतन सुरु भयो। तर दाउदलाई परमेश्वरले किन बचाएर राख्नु भयो थाहा छ? दाउदलाई थाहा थियो म कहाँबाट आएको हो भने। हामी धेरैजना अमेरिकामा बोलेको छौँ, हामीलाई परमेश्वरले कहाँबाट ल्याउनु भयो भनेर। घमण्डी नहुनुहोस्। घमण्डीले फुलिएको मान्छे नि कुनै पनि समय फुट्न सक्छ। कुनै पनि समय उनीहरू कल्याप्स हुन सक्छ। दाउदले के भन्दैछ? The David is saying, God, what is my house that you have brought me this far? होइन, दाउदले भन्दैछ मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। Who am I that the Lord of all the earth? म को हुँ र सारा सृष्टिको सृष्टिकर्ताले मेरो नाम जान्दछ। आमेन, आमेन। David is giving a testimony. God, you brought my family too far. अब यहाँनिर दाउदले चाहिँ गवाई दिएर भन्दछ कि हे परमेश्वर, तपाईँले मलाई यहाँसम्म मेरो घरानालाई यहाँसम्म ल्याउनु भएको Yes, हो। God brought him to that elevation and to that throne. हो, परमेश्वरले त्यो सिंहासनसम्म त्यो But he never had a pride in him. तर उसमा कहिले पनि घमण्ड भन्ने कुरो Because he भएन। knew that whenever I have a pride, there is a destruction. किनभने उसलाई यो कुरो थाहा थियो कि जब म घमण्डी हुन्छ भने त्यहाँनिर पतन पनि हुन्छ। That's what the Solomon said in the Proverbs 16 verses 18. अब त्यही कुरो चाहिँ हितोपदेश 16 को 18 मा सोलोमनले भनेको छ। Pride goes before destruction, सर्वनाशको अघि घमण्ड आउँछ and haughty spirit before a fall. अनि पतनको अघि घमण्डी आत्मा आउँछ। Yet Bible did not say the sin goes before destruction. यहाँनिर बाइबलले भनेको छैन कि पाप चाहिँ सर्वनाश भन्दा अघि जान्छ भनेर भनेको छैन। Pride is above all other sin. घमण्ड चाहिँ अरू सबै पाप भन्दा घमण्ड चाहिँ एकदमै माथि छ। That's what the Solomon says here. त्यही कुरो चाहिँ सोलोमनले यहाँ Because the भनिरहेको first छ। sin was not in the Eden, okay? It was in the heaven. किनभने पहिलो पाप चाहिँ अदनको बगैँचामा भएको थिएन, And that तर was a स्वर्गमा pride in भएको the heart of थियो। Lucifer. अब त्यो पाप चाहिँ लुसिफरको हृदयमा The भएको pride is घमण्ड। the oldest sin. It existed before even Adam fell. आदम गिर्नुभन्दा अगाडि नै त्यो सबैभन्दा ठुलो पाप घमण्ड चाहिँ अगाडि नै अस्तित्वमा थियो। Please remember this. यो कुरो याद गर्नुहोस् है। Every sin in a Bible, the time was given to repent. सबै पाप जहिले पनि पश्चाताप गर्ने मौका दिएको, समय दिएको छ। Let me repeat again. म फेरि पनि दोहोऱ्याएर भन्छु, ध्यान For दिएर every सुन्नुहोस्। sin in the Bible, the time was given for the repentance. जति पनि बाइबलमा पापहरू हामी देख्छौँ नि, त्यो पापको निम्ति पश्चाताप गर्ने बाइबलमा समय दिएको But the छ। pride often being immediate downfall. तर घमण्ड मात्र यस्तो हो जसलाई समय नदिकन तत्कालै पतन सुरु भइहाल्छ। I want to encourage you, never had a pride in your life. म तपाईँलाई उत्साह गर्न चाहन्छु, कहिले पनि आफ्नो जीवनमा घमण्ड Because नगर्नुहोस्। Solomon said, before destruction,
Okay, it doesn't say devil comes. Okay, यहाँनिर सोलेमानले भन्दैछ कि पतनको अगाडि चाहिँ शैतान आउँछ भनेर भनेको छैन Satan never had to come. Okay, he only deployed the pride, and that's all. So Satan- you will have a destruction in your life. शैतान आउनै पर्दैन उस्तै तपाईँ र मेरो जीवनमा घमण्ड ल्याउँदै गर्दाखेरि पतन आफै नै आउँछ Hallelujah. Hallelujah. If Satan had to destroy your life, यदि शैतानले तपाईँको जीवनलाई नाश गर्ने हो he भने always used the same old tactic. पहिलाकै विधि उसले अपनाउँदछ युक्ति That is लाउँदछ a pride, त्यो चाहिँ हो घमण्डको युक्ति not the other sin. अरू पापको होइन Because the pride turned Lucifer from an angel into devil. किनभने त्यो घमण्डले चाहिँ लुसिफरलाई स्वर्गदूतदेखि तल झारेको छ लुसिफरलाई शैतान के ले बनाए थाहा छ व्यभिचारले होइन चोरीको पापले होइन घमण्डले लुसिफर वाज अ क्रिएटेड बिङ ऊ चाहिँ एउटा बनाइएको एउटा वस्तु थियो whenever we want to see apart from our creator, that's a pride. जब जब हामी आफ्नो सृष्टिकर्तादेखि हामी अलग रहन चाहन्छौँ भने त्यो चाहिँ हो घमण्ड Because the first sin was not the murder, not the sexual sin, not the robbery, but it was a pride. किनभने पहिलो पाप चाहिँ त्यहाँ व्यभिचार थिएन चोरी थिएन तर घमण्ड थियो Fall is never sudden, okay? Pride always prepare the way for it. पतन चाहिँ कहिले पनि अचानक हुँदैन तर Sometimes कहिले the पनि life घमण्डले बाटो बनाउँदछ Before the life collapse outside, the first lifted inside by pride. अब यो जीवन चाहिँ बाहिरको शरीर ढल्नुभन्दा अगाडि सर्वनाश हुनुभन्दा अगाडि चाहिँ भित्रभित्रै चाहिँ पापले त्यसलाई डोर्याउँदछ Somebody said like this. कसैले यसरी भनेको छ Pride is like a rust that destroy the metal. घमण्ड चाहिँ एउटा खिया जस्तो हो जसले चाहिँ फलामलाई सर्वनाश गर्दछ जस्तै मकिँदैन भनेको फलाम पनि केले मकाउँछ थाहा छ खियाले घमण्ड पनि एक्ज्याक्टली त्यस्तै हो त्यो दिलो दिमाग पनि ठप्पा लगाएर राख्नु जुन दिन घमण्ड आउँछ नि त्यो दिन मेरोमा खिया आयो भनेर सुरु गर्नु तपाईँलाई अरू कसैले नष्ट गर्नु पर्दैन तपाईँ आफै नष्ट हुन्छ आफै नष्ट हुन्छ घमण्ड चाहिँ नि तपाईँको दैलो तपाईँको एड्रेस कहीँ पनि नरहोस् किन थाहा छ तपाईँकोबाट नि एक मुठी सासी निस्क्यो भने नि तपाईँ बाँच्नु सक्दैन That's what the Solomon says. Before destruction, it did not say devil will come to destroy you. त्यही कुरो यहाँ सुलेमानले भनेको छ घमण्डको अगाडि चाहिँ पतन आउँछ भनेर शैतान आउँछ भनेर भनेको छ Because whatever God is blessing you and putting you on that height, किनभने परमेश्वरले जुन जुन कुराद्वारा तपाईँलाई आशीष गर्नुभएको छ र त्यो उचाइमा राख्नु भएको छ because God is holding you in his palm. किनभने उहाँले परमेश्वरले चाहिँ तपाईँलाई आफ्नो हत्केलामा थामिराख्नु भएको छ सबैले यता हेर्नुहोस् ल whatever God is elevating you, he is holding his palm. जुन उचाइमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ परमेश्वरले आफ्नो हत्केलाले हामीलाई थामिरहनु भएको छ You might be so prideful because of that elevation. अब त्यो उचाइमा जाँदै गर्दाखेरि तपाईँ एकदमै घमण्डी You might be so prideful because of that blessings and because of all the finance. अब त्यो आशीषको कारणले गर्दाखेरि त्यो आर्थिक को कारणले गर्दाखेरि एकदमै घमण्डी हुनुहुन्छ होला But know this, तर यो कुरो याद गर्नुहोस् you are there because of Jesus. तपाईँ त्यहाँ हुनुहुन्छ यीशुको कारणले गर्दाखेरि If Jesus will remove his hand, यदि यीशुले आफ्नो हात चाहिँ हटाउने हो look at here. If Jesus would remove his hand, यदि यीशुले आफ्नो हातलाई चाहिँ हटाउनु हो भने just he had to remove his hand. उहाँले Then आफ्नो हात मात्रै nothing हटाउनु will पर्छ save you from destruction. अनि त्यो पतनबाट त्यो नाशबाट केही कुराले पनि रोक्न सक्दैन Hallelujah. So सबैले यता हेर्नुहोस् त तपाईँ त परमेश्वरको हातले गर्दा मात्रै पो यहाँ छ त घमण्ड के गरेको प्रभुले चाहिँ हात छोडिदियो भने त नि तल त नि तपाईँ लाथालिङ्गै हुन्छ लुक एट दिस लुसिफर लुसिफरलाई नै हेर्नुहोस् ही वाज इन द हाइट ऊ एकदमै उचाइमा थियो but he became a devil. तर ऊ शैतान बनेको छ पछि That means why God hate pride?
के यहाँ देख्नुभयो परमेश्वरले किन चाहिँ पापलाई घृणा गर्नु Because हुँदो that रहेछ reflects the nature of Lucifer. किनभने त्यसले चाहिँ लुसिफरको स्वभावलाई But why प्रतिबन्धित God गर्दछ loves the humility? तर नम्रतालाई चाहिँ नम्रलाई परमेश्वरले Because किन that प्रेम reflects the गर्नुहुन्छ nature of Jesus. किनभने त्यो नम्रले चाहिँ यीशु ख्रीष्टको चरित्रलाई प्रतिबिम्बित गर्छ Amen. Amen. Movement परमेश्वरले हात चाहिँ हटाइदियो भने नि तपाईँको अस्तित्व चाहिँ केही पनि हुँदैन केही पनि हुँदैन केही पनि हुँदैन के भएर घमण्ड गरेको मलाई अचम्म लाग्ने चाहिँ त्यो पनि विश्वासी पो घमण्ड गर्छ त हौ के भएर घमण्ड गरेको तपाईँले र मैले पाएको उद्धार नै यीशुको कारणले हो You have no reason to be pride. हामीसँग हामी घमण्डी हुने कुनै पनि कारणै छैन It because of Jesus only. तर यीशुको कारणले गर्दाखेरि मात्रै जातले घमण्ड गर्छ अहिले पैसाले घमण्ड गर्छ रूपले घमण्ड गर्छ एउटा पोतो निस्कियोस् त तपाईँको रूप कहाँ जान्छ धेरै ठुलो पनि निस्किनै पर्दैन यही चाहिँ पक्कै निस्कियोस् जस्तो जिन्दगीभर फाउन्डेसन लाउँदा हुन्छ त्यही भएर घमण्ड गर्ने केही काम नै छैन केही छैन सबैले छेउकाला भने त केही छैन अनि घमण्ड कसलाई धेरै आउँछ थाहा छ जो गिफ्टेड छ लुसिफर पनि गिफ्टेड हो नि कोही कोही बेला मलाई पनि घमण्ड आउला जस्तो हुन्छ कसैले भन्छ तपाईँको त क्यालेन्डरमा त ठाउँै छैन होला है भन्छ अनि मलाई पनि यस्तो नाक नि त्यतिकै त ठुलो फफा बनाउनु मन लाग्छ जब नाक फफा हुन्छ नि याद गरौँ कि ठुलो घाल्टा मेरो अगाडि पसिरहेछ म भन्दैछु अगाडि पो बढ्दैछु भने त वर्लामै पसेको थाहै हुँदैन त्यही भएर याद गर्नु फलमलाई खियाले नष्ट गर्छ तपाईँलाई नष्ट गर्नुको लागिलाई नि पाप पनि चाहिँदैन घमण्डी भयो भने सक्यो केही कुरोको घमण्ड नगर्नु म नेपाल इन्डिया जान्छु मलाई घमण्ड नै आउँदैन के को कुरोको घमण्ड गर्नु होटल गरिदिउँ भन्छ मलाई सोफामा सुता पनि हुन्छ प्रब्लम छैन मलाई किन मलाई थाहा छ म कहाँबाट आएको तपाईँलाई पनि थाहा हुनुपर्छ कहाँबाट आएको तपाईँ त्यही भएर दाउदले कहिले पनि परमेश्वरले कहाँबाट ल्याएको उसले कहिले पनि बिर्सेन त्यही भएर जहिले हृदयमा धन्यवादी भयो अब फेरि जतिजना हेर्दै हुनुहुन्छ सोफा तयारी पार्नु भनेको होइन तर नभएको जग्गामा त सोफामा पनि सुत्नुपर्छ आमेन आमेन घरले सङ्गतिएर हेर्छु कि मान्छे खालि सोफा खोज्छ त्यही मान्छे 20औं वर्षसम्म भुइँमा पलेटी कसेर यहाँको यो गेडा चाहिँ नि यो चाहिँ नि कालो भएको अहिले पनि गएको छैन त्यो कालो अहिले यहाँ आएर खालि सोफा खोज्दै हिँड्छ प्रभुले आशिष दिनुभएको छ जहिले धन्यवादी हुनुहोस् आमेन आमेन You don't need other sin. It is a sin of a pride will destroy your life. तपाईलाई अरु कुनै पापै चाहिँदैन तर घमण्डको पापले तपाईको जीवनलाई नष्ट गर्छ I want to especially challenge whoever is ministering. हाम्रो चर्चमा जसले पनि सेवकाई पुर्याउँदैछ never allow pride to get into your head. त्यो घमण्डलाई हाम्रो मण्डलीमा सेवकाई पुर्याउने जतिजना हुनुहुन्छ त्यो घमण्डलाई कहिले पनि आफ्नो यो दिमागमा ठाउँ नदिनुहोस् इन्डियामा एकजना क्रिकेटर छ मलाई साह्रो मनपर्छ विराट कोहली उसले के भन्छ भने नि म 140 करोड भएको देशमा अझै पनि म क्रिकेट खेलिरहेको छु किन मलाई रिप्लेस गर्नुको लागि त करोडौँ मान्छे छ त्यहाँ विनयले कहिले घमण्ड गर्नु पर्दैन किन थाहा छ विनय जस्तो चाहिँ नि प्रभुले हजारौँ रेडी बनाएर राखेको छ मुभमेन्टमा घमण्डी हुँदा नि प्रभुले किक मारेर नि किक मारिदिनुहुन्छ त्यही भएर एभ्री सिन गड गेभ टाइम टु रिपेन्ट बट नट द सिन अफ अ प्राइड सबै पापलाई परमेश्वरले पश्चाताप गर्ने समय दिनुभएको छ तर घमण्डको पापलाई भन्ने समय छैन क्यान वी रिड लाइक फर्स्ट पिटर 5 verses 5 and 6 हामी पहिलो पत्रुस 5 को 5 र 6 लाई हामी So let's read together. In the same way,
You who are younger, submit yourself to the elders. All you clothe yourself with humility toward one another, because God opposes the proud and shows the favor to humble. Humble yourself, therefore, under the mighty hand of God, that He may lift you up in a due season. त्यसै गरी जवान हो बुढापाकाको अधीनमा बस एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर सबैले भन्दा वस्त्र भन्नुहोस् त वस्त्र भन्नुहोस् त कसैले त्यो ज्याकेट दिनु त मलाई ह्युमिलिटी इज कॉल्ड द गारमेन्ट अब यहाँ नम्रता भनेको चाहिँ वस्त्र भनेर भनिएको छ एन्ड द बाइबल सेज हियर अनि बाइबलले यसरी भन्छ all you clothe yourself. Other people will not clothe you with the humility, okay? It has to be you who should clothe yourself with the humility. अनि यहाँ नम्रताको वस्त्र धारण गर भन्छ अरु मान्छेले तपाईलाई वस्त्र लाइदैन तपाई आफूले आफूलाई त्यो वस्त्र धारण गर्नु पर्यो. That means if humility is a cloth or the garment, you have to clothe it. त्यसको मतलब चाहिँ यदि नम्रता चाहिँ वस्त्र हो भने तपाईँ र मैले त्यसलाई पहिरिनु पर्छ. आमेन. अरूले लगाइदिँदैन है मण्डली. कतिजनाले प्रार्थना गरी सुनेको हुन्छ प्रभु मलाई नम्र बनाओस् नम्र बनाओस् परिस्थितिले कोही बेला नम्र बनाउँछ बाइबलमा छ तर परिस्थितिले नम्र बनाउनु भन्दा अगाडि नम्र आफै हुनु आमेन clothe yourself with the humility that means never unclothe the humility आफूले आफूलाई नम्रताको वस्त्र धारण गर त्यसको मतलब त्यो नम्रताको वस्त्रलाई कहिले पनि नफुकाल्नुहोस्. Amen. Because God resists the proud because it reflects the Lucifer. किनभने परमेश्वरले चाहिँ घमण्डलाई घृणा गर्नुहुन्छ किनभने त्यो घमण्डले चाहिँ लुसिफरको प्रतिबिम्ब गर्दछ. But God will reward the humility because it reveals the nature of Jesus. तर परमेश्वरले चाहिँ नम्रहरूलाई इनाम दिनुहुन्छ किनभने नम्रहरू चाहिँ येशूको प्रतिबिम्ब गर्दछ. There is a promise here in the verse 6. 6 पदमा एउटा Humble yourself therefore under God's mighty hand that He may lift you up in due season. यहाँ 6 पदमा एउटा प्रतिज्ञा छ यसकारण परमेश्वरको शक्तिशाली बाहुले मुनि तिमीहरू आफैलाई नम्र तुल्याऊ उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नु हुनेछ. If you want to be lifted by God, यदि तपाईँ परमेश्वरद्वारा उचालिएको चाहनुहुन्छ more भने than talent, more than gift, more than calling, more than anything, you need the spirit of a humility. कुनै पनि वरदान भन्दा कुनै पनि अभिषेक भन्दा कुनै पनि सेवकाई भन्दा तपाईलाई सबैभन्दा धेरै चाहिँ नम्रता I have चाहिन्छ. seen the most talented people so proud, full of pride. धेरैजना एकदमै सिप भएको मान्छेहरू एकदमै घमण्डले भरिएको मैले But देखेको Jesus छु. is demanding, if you want me to lift you high, तर यहाँ येशूले यहाँ भनिरहनु भएको छ कि यदि मैले तिमीलाई उचालेको चाहन्छौ भने चाहिँ नि you have to be humble. तिमीहरू नम्र हुनुपर्छ. Clothe yourself with the humility. नम्रको वस्त्रले आफैलाई धारण गर. Amen. सबैभन्दा गाह्रो के हो थाहा छ मान्छेलाई नि माथि उचाल्नु. This is the hardest. Do you know what is the heaviest lifting in the life and the ministry is? के तपाईलाई थाहा छ सेवकाईमा चाहिँ सबैभन्दा गाह्रो कुरो चाहिँ गर्न के हो तपाईलाई थाहा It's छ? lifting of people because the lifting belongs to God. त्यो चाहिँ हो हामी कसैले मान्छेलाई उचाल्न एकदमै गाह्रो हुन्छ किनभने उचाल्ने काम चाहिँ परमेश्वरको मात्र हो. रमेश आउनु त पछाडि आउ त बोक उसलाई मैले कतिसम्म बोक्नु सक्छु तर उसलाई कसले बोक्नु सक्छ थाहा छ परमेश्वरले उसलाई म कतिसम्म माथि लिएर जानु सक्छु सक्दिनँ नि तर उसलाई कसले माथि लिएर जानु सक्छ थाहा छ परमेश्वरले. आमेन. तर त्यो लानुको लागि चाहिँ प्रभुले के माग गर्दै हुनुहुन्छ नम्रता. The happiest thing to lift is the people. सबैभन्दा गह्रौँ कुरो उचाल्नु चाहिँ हो मान्छेलाई उचाल्नु. And for that God said if you humble I will take charge to lift you up. अनि त्यति बेला चाहिँ परमेश्वरले भन्नुहुन्छ यदि तिमीले आफूले आफूलाई नम्र चाहिँ बनायो भने नि उचाल्ने काम चाहिँ मेरो काम म उचाल्छु. चर्चमा नि मलाई पास्टरले उचालेन उचाल्ने काम पास्टरले होइन मौका दिने काम पास्टरको हो तर उचाल्नका लागि नि परमेश्वर आफैले जिम्मा लिनु भएको छ. आमेन. अनि त्यसको लागि के अरे खतरा गाउने हुनुपर्छ भनेको छ यहाँ बाइबलले खतरा फिगर हुनुपर्छ भनेको छ यहाँ छैन. के हुनुपर्छ अरे
सबैले भन्दा ह्युमिलिटी, नम्रता, सबैले भन्दा नम्रता। कोही कोही मान्छे चाहिँ नि फेरि पास्टरको अगाडि नि ज्यूज्यू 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 ज्यूज्यू, तर बाइबलले के भनेको छ कसको अगाडि अरे? पास्टरको अगाडि कि परमेश्वरको अगाडि? ट्रु ह्युमिलिटी नि पास्टरले पनि देख्नु सक्दैन, परमेश्वरले मात्रै देख्नु सक्छ। आमेन। त्यही भएर परमेश्वरको अगाडि अब हामी सो हाउ टु नो द्याट आई एम हम्बल अर नट? अब यो कुरो कसरी जान्ने कि म नम्र छु कि छैन भनेर? David was blessed by God in a mighty way. अब एकदमै सर्वशक्तिमान रूपमा परमेश्वरले दाउदलाई आशीष गर्नुभएको थियो। But he maintained the humility by staying in the presence of तर God. परमेश्वरको उपस्थितिमा रहेर उसले त्यो नम्रतालाई सम्हालेको छ। Can we read a Psalm 27 verses 4? के हामी भजन And he is a king, okay? He is a king. He is supposed to be in the throne of God. अब ऊ चाहिँ राजा हो, ऊ चाहिँ त्यो सिंहासनमा हुनुपर्ने। But the Bible says, तर यहाँ बाइबलले यसरी one thing भन्छ, I ask from the Lord, this only do I seek, that I may dwell in the house of the Lord all the days of my life, to gaze the beauty of the Lord and to seek him in his temple. एउटै कुरा म परमेश्वरसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। If you want to know whether I have a humility or not, यदि तपाईँलाई चाहिँ ममा नम्रता छ कि छैन भन्ने जान्न चाहनुहुन्छ भने, so David was extremely successful, but yet he chose to remain in the presence of God. अब दाउद चाहिँ उग्र रूपमा ऊ एकदमै सफल भएको व्यक्ति थियो र पनि उसले परमेश्वरको उपस्थितिमा रहने छनौट गरेको छ। Humble people always go before Creator. नम्र व्यक्ति चाहिँ जहिले पनि सृष्टिकर्ताको अगाडि आउँदछ, Because they know that I am a created being, I need the presence of Creator. किनभने उनीहरूलाई थाहा हुन्छ कि म चाहिँ एउटा सृष्टि गरेको व्यक्ति हो, मलाई चाहिँ सृष्टिकर्ता How I can चाहिन्छ। know that whether I have a pride or humility? अब कसरी जान्ने म चाहिँ ममा घमण्ड छ कि नम्रता छ भनेर? If you have a prayerless life, that means that is a pride. यदि तपाईँकोमा प्रार्थना विहीनको जीवन छ भने त्यो चाहिँ घमण्डी हो। Churchlessness is also a pride. सङ्गतिमा नआउनु पनि, सङ्गति विहीन पनि घमण्ड हो। Disobedience is a form of pride. अनाज्ञाकारिता पनि एउटा घमण्डको एउटा भाग हो। Because always, just like a Peter, always obey what God commanded. पत्रुसे जस्तै जहिले पनि परमेश्वरले जे कुरा आज्ञा गर्नुहुन्छ त्यसको आज्ञाकारी हुनुहोस्। And another thing I want to tell you, म अर्को कुरो पनि तपाईँलाई भन्न चाहन्छु, the humble heart always look to fulfill the desire of Father. नम्र हृदयले चाहिँ जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्नतर्फ सोच्दछ। Amen. Jesus in the garden of Gethsemane, he prayed like this. येशूले गेत्सेमनीको बगैँचामा यसरी प्रार्थना गर्नुभयो। Bible says, बाइबलले यसरी भन्छ, he fell on the ground and prayed, my Father, if it is possible, may this cup be taken away from me. Not yet as I will, but as you will. अनि उहाँले अलि अगाडि गएर लम्पसार परि प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। In the garden of Gethsemane, Jesus revealed the true nature of humility. अब गेत्सेमनीको बगैँचामा चाहिँ यीशु ख्रीष्टले नम्रताको सही चरित्रलाई त्यहाँ प्रकट गर्नुभएको छ। See, humility is not the absence of a struggle, okay? But it's a surrender to the will of God. नम्रता हुनु भनेको चाहिँ सङ्घर्ष नगर्नु भन्ने होइन, But it is a surrender to the will of God. तर आफूले आफूलाई परमेश्वरको इच्छामा समर्पण That गर्नु means हो। the humble heart chooses the cross over comfort. त्यसको मतलब चाहिँ नम्र हृदयले चाहिँ आरामको कुरा भन्दा क्रुसलाई रोज्दछ। That's what Jesus did. त्यही कुरो यीशुले गर्नुभएको छ। He was in the comfort. उहाँ चाहिँ एकदम आरामदायीमा हुनुहुन्थ्यो। Coming Friday and Saturday and Sunday. Friday is a Good Friday and coming Sunday is a Easter Sunday. अब आउने यो शुक्रबार अनि आइतबार गुड फ्राइडे अनि इस्टर सन्डे आउँछ। But here's the thing. तर यो कुरो चाहिँ यो, If you have a humility before God, यदि परमेश्वरको अगाडि तपाईँकोमा नम्रता छ you always भने look to fulfill the will of God. तपाईँ जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति Sometime- आफ्नो नजर लाउनुहुन्छ। मलाई पनि कोही बेला कस्तो हुन्छ भने नि, कस्तो हुन्छ भने परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि नि साह्रो पर्छ। जो पनि नेपाल गएको छ, मिनाले मलाई के भन्यो भने, दादा तपाईँ कसरी यति लामो लामो हिँड्नु सक्छ हौ, 14 घन्टा 15 घन्टा एउटै प्लेनमा बसेर। तर म चाहिँ नि अब यो बिन्दुमा आउँदाखेरि नि
प्रभुले राखिदिएको क्रुसलाई बोकेर हिँड्नु रुचाउँछु कम्फोर्ट भन्दा सुविधा भन्दा गर्नु पर्यो नि यीशुले आफूलाई नम्र कसरी बनाउनु भयो पिता यो क्रुस मबाट हटाइदिनुहोस् तर मेरो इच्छामा होइन तपाईको इच्छामा humility always shows that their will be surrendered before the will of Father. नम्रताले चाहिँ जहिले पनि आफ्नो इच्छा चाहिँ परमेश्वरको इच्छाको अगाडि समर्पण गर्दछ I want to challenge you today. म तपाईलाई चुनौती दिन चाहन्छु आज Are you living a prayerless life? के तपाईँ प्रार्थना बिनाको जीवन जिउँदै हुनुहुन्छ There's a pride. त्यो चाहिँ हो घमण्ड हो Are you living a churchless life? तपाईँ मण्डली विहीनको जीवन जिउँदै हुनुहुन्छ That is a pride. त्यो घमण्ड हो Are you enjoying the blessing only or not coming to the feet of Jesus? के तपाईँ त्यो आशिषसँग मात्रै आनन्द मनाइरहनु भएको छ येशूको चरणमा आउनु भएको छैन That is a pride. त्यो पनि घमण्ड हो Because the goodness of God always lead to the repentance. किनभने परमेश्वरको भलाइले जहिले पनि पश्चातापसम्म डोर्याएर ल्याउँदछ Repentance here does not mean that crying and with the tears, okay, here in this verse. अब यो That is also one form of a repentance. हेरेको यो पदमा चाहिँ पश्चाताप भनेको रुएर कराएर आँसु झार्नु होइन त्यो पनि पश्चाताप गर्ने एउटा तरिका त हो But the repentance in the Greek is a metanoia. ग्रिकमा मेटोनिया भनेर भन्दछ That is a changing of mind toward the one who bless us. त्यसको मतलब चाहिँ आफ्नो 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 मन चाहिँ त्यतातिर फर्काउनु जसले चाहिँ तपाईलाई मलाई परिवर्तन गर्ने भयो Can you show me the picture? That my picture? The very handsome Vinay. Okay, when I saw this one, I turned my and I bow before Jesus. जस्तै मैले यो मेरो तस्बिर देख्दै थिएँ मैले आफूले आफूलाई परमेश्वरतर्फ फर्काएर येशूको चरणमा गएँ म Why? किन Because it was God who brought me from that lowest to this height. किनभने मलाई यो थाहा थियो कि परमेश्वर त्यो हुनुहुन्छ जसले चाहिँ मलाई त्यो घुरेनबाट यो उचाइसम्म ल्याउनु भयो Amen. तपाईहरुको जीवन पनि नि मलाई एकताल अहिले पनि हाम्रो ज्ञान अङ्कलले भनेको थाहा छ पास्टर बाबु हाम्रोमा सिरानी थिएन हामी ढुङ्गा सिरानी लगाएर बस्थ्यौं ढुङ्गा चाहिँ सिरानी लगाएर सुत्थ्यौं तर आज त नि कति हो कति सिरानी छ उहाँकोमा त यो देख्दै गर्दाखेरि के तपाईलाई घमण्डी बनाउँदैछ कि प्रभुलाई तपाईले नि प्रभु यो तपाईको कारणले हो सबैले भन्दा यो तपाईको कारणले हो आमेन तपाईलाई लाग्छ यो तपाईको कारणले हो हैन परमेश्वरको कारणले आमेन सबैले भन्दा यो परमेश्वरको कारणले आमेन यो चर्च भवन किन हाम्रो कारणले हो हैन प्रत्येक हप्ता तपाई लुगा फेरि फेरि आउनुहुन्छ तपाईको कारणले हो यतै सुन यतै सुन नाकमा सुन यहाँ माथिबाट सुन घरमा सुन तपाईको कारणले हो कतिजनाले भन्छ यो त ट्याक्स फाइलको पैसाले सबैभन्दा परमेश्वरको कारणले त्यही सुन लाकोले चाहिँ नि फेरि दिन त केही छैन भन्दा यतै सुन हा गालामा सुन सबैतिर सुन अनि उनीहरूले चाहिँ गाउँछ दिन त केही छैन प्रब्लम त्यत्रो भएको सुन चाहिँ खोइ औँठी लगाएको छ सानो महँगो होइन उसले चाहिँ गाउँछ हात उचाले दिन त केही छैन प्रब्लम माथिबाट हजारौँ चाहिँ तेरै एउटा औँलीमा झुन्डिरहेछ त्यही भएर मलाई दिनु चाहिँ किन गाह्रो पर्दैन थाहा छ किनभने मलाई थाहा छ मलाई परमेश्वरले कहाँबाट ल्याएको आराधना किन गर्न साह्रो पर्दैन थाहा छ मलाई थाहा छ परमेश्वरले मलाई कहाँबाट ल्याएको असुविधामा पनि आनन्दित हुनु मलाई थाहा छ किन थाहा छ किन मलाई थाहा छ परमेश्वरले हामीलाई कहाँबाट ल्याएको आज यहाँबाट जाँदा नि प्रभुलाई भन्नुहोस् यीशु जस्तो म नम्र हुन सकूँ यीशुले के भने let this cup be moved away from me but not my will Father your will
यसुले भन्नुभयो प्रभु हुन सक्छ भने यो कचुरा मबाट हटाइदिनुहोस् तर मेरो इच्छा होइन तपाईको इच्छा That is a true humility. त्यो चाहिँ हो साँचो To नम्रता fulfill the will of Father. पिताको इच्छालाई पुरा गर्नु Amen. कतिजनालाई लाग्यो कि परमेश्वर आज मसँग बोल्यो जस्तो लाग्यो. How many of you felt like God spoke to me? बोल्नुपर्छ यो वचन परमेश्वरले तपाईँको कानमा. आमेन. त्यही भएर अलवेज प्रभुको अगाडि जाउँ हामी. किन उहाँले दिनुभएको उहाँलाई नै श्रेय जान्छ. आमेन. ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिने.